Hello everyone, welcome to the new day. भर्खर अफिसबाट आएको 2 दिनको तालिम पनि सकियो। घाम चाहिँ मजाले लाग्छ आज। यहाँ चाहिँ घाम बेलुकाको समयमा 6 बजिसक्यो, त्यही पनि मजाले घाम लागिरहेछ। उता पोखरातिर भन्दा चाहिँ यहाँ चाहिँ घाम पनि अलिकति ढिलो अस्ताउने रहेछ। यो उता घाम अस्ताएको, यहाँ चाहिँ आधी घन्टा जस्तो पछि अस्ताउने रहेछ। टाइम चाहिँ हेरेको थिएँ मैले, त्यो जिएमटीमा चाहिँ हेरेको थिएँ। त्यो आधी घन्टा जस्तो चाहिँ फरक हुँदो रहेछ रियल टाइममा। नेपालमा चाहिँ एउटै स्ट्यान्डर्ड टाइम मेन्टेन गरे हुन्छ, तर सजिलो होस् भनेर। खासमा चाहिँ अब उता र यताको टाइम पनि अलिकति फरक चाहिँ हुन्छ। अब घाम पनि त्यही भएर अलिकति ढिलो अस्ताउने हो। अघि बेलुकातिर चाहिँ 4:30 बजीतिर चाहिँ घाम पनि पानी पनि परिरहेको थियो, घाम पानी भइरहेको थियो। गाउँघरतिर चाहिँ घाम पानी सँगै लाग्दाखेरि चाहिँ स्यालको बिहे भयो भन्ने कुरा हुन्छ। यहाँ पनि स्यालहरू चाहिँ जोस् यो एयरपोर्टको आडमा पनि भएर होला, सायद एयरपोर्टमा चाहिँ छन् कि नै थाहा भएन। बिहान त देखिँदैनन्, बेलुकामा चाहिँ स्यालहरू कराउँछन् 10-11 बजीतिर चाहिँ। अनि त्यसपछि कुकुरहरू पनि मजाले कराउँछन्। सायद वरपरको जङ्गलमा चाहिँ स्यालहरू पनि छन् होला। जे होस् 2 दिनको ट्रेनिङ पनि भ्याइयो। खासै हेक्टिक थिएन, सजिलै खालको थियो। नयाँ कुरा जान्न पाइयो। जे होस् नयाँ कुरा जानिँदैछ रुकुम आएर। यस्तै छ यहाँको वेदर चाहिँ। जे होस् 2 दिनपछि घाम चाहिँ मजाले आएर लुगाहरू पनि मजाले सुके। आज चाहिँ लुगा पनि सुक्न पाएँ। अब चाहिँ लगभग प्रायः जस्तो हामीले धोइरह हुन्छौँ। आज चाहिँ बुढीको लुगा धुने पालो छ। पोखरामा चाहिँ पुरै वासिङ मेसिनले धुन्थ्यो बुढीको लुगा। यहाँ आएर चाहिँ आफ्नै हातले धुनुपर्छ। यस्तै छ अवस्था। जे होस् नयाँ कुरा गर्नु परिया छ रुकुम आएर। मैले चाहिँ अलि अस्ति 27वटा लुगा धोएको थिएँ एकै दिनमा। यो जिरालाई चाहिँ दिउँसो बुढीले धोइ पखाली गरेर सुकाइछिन्, नत्र कति फोहोर हुन्छ यो जिरा यत्तिकै चाहिँ। अनि यो चाहिँ आजको हाम्रो क्लाइमेट, दिउँसोको वेदर चाहिँ यस्तो देखिन सकिन्थ्यो। अनि रुकुम पश्चिममा चाहिँ अझै पनि ग्यासको अभाव चाहिँ भइरहेछ। यसरी मान्छेहरूले चाहिँ भारीका भारी दाउरा चाहिँ जङ्गल गएर लिएर आउने क्रम जारी नै छ। 200-300 रुपियाँ भारी पर्छ अरे। यो चाहिँ दोस्रो लटको ड्रागन फ्रुट हो। 10वटा जति छ। पहिलो लटको चाहिँ खाइयो, जे होस् सबैजना मिलेर। दोस्रो लटको पनि हुँदैछ, समय लाग्छ। अनि यसरी यो प्लेन आउँदा चाहिँ यसरी मान्छेहरू पहिल्यै तयार भएर यसरी तल झरेर रेडी भएर बस्छन् रनवेमै। यसरी चाहिँ प्लेन आएको दृश्य हामीले देख्न सकिन्छ। प्लेन अब ल्यान्ड भइहाल्यो। ल्यान्ड भइहालेपछि अब मान्छे झरालेर ट्याक्क फेरि मान्छे चढाइहाल्छ। मान्छे चढाइहालेर झ्याप यति छिटो त कहीँ पनि हुँदैन होला, यति छिटो गइहाल्यो हाम्रो प्लेन। यसरी नै भोलिको भ्लगमा पनि भेट हुन्छ भन्ने आशा राख्दै आजको लागि यो भ्लग इन हुन्छ। बाई बाई, फेरि भेटौँला।